होला हामीले ब्रिटिश आर्मी र सिंगापुर पुलिस फोर्स भिड्नका निमित्त पुलिस रिपोर्ट आवश्यक पर्छ कि पर्दैन भन्ने मलाई धेरैले सोध्नु भएको थियो त्यो कारणले गर्दाखेरि आज चाहिँ पुलिस रिपोर्टको विषयमा तपाईहरुलाई म क्लियर गर्न गइरहेको छु कि हामीलाई यो सिंगापुर पुलिस फोर्स र त्यसैगरी ब्रिटिश आर्मीको सेलेक्सन प्रोसिजरमा जाँदाखेरि चाहिँ पुलिस रिपोर्टको आवश्यक पर्छ पर्दैन भन्ने कुरा वेल तपाईहरुलाई यो इन्टेक 2023 को चाहिँ अनलाइन रजिस्ट्रेशन चलिरहेको छ र अनलाइन रजिस्ट्रेशनमा तपाईहरुले मात्र आफ्नो नाम त्यसैगरी मेन जात जात र आफ्नो सम्बन्धित जिल्ला त्यसैगरी चाहिँ तपाईहरुले नागरिकता नम्बर मात्रै हाल्नुपर्ने भएको छ र त्यसपछि तपाईहरु फिजिकली रूपमा उपस्थित भएर जुन तपाईहरुले रजिस्ट्रेशन गर्नुपर्छ त्यसमा चाहिँ तपाईले सम्पूर्ण डकुमेन्टहरु लिएर जानुपर्ने हुन्छ र तपाईहरुको डकुमेन्टकै कुरा गर्दाखेरि तपाईहरुलाई पुलिस रिपोर्ट चाहिँ आवश्यक पर्छ कि पर्दैन त भन्दाखेरि तपाईहरुलाई पुलिस रिपोर्ट यो होल सेलेक्सन प्रोसिजर भित्र पुलिस रिपोर्ट चाहिन चाहिँ चाहिन्छ तपाईहरुलाई है क्रिमिनल कन्भिक्सन रिपोर्ट चाहिँ तपाईहरुलाई चाहिन्छ तर राइट नाउ यो आउने तपाईहरुको रजिस्ट्रेशन फेज 1 को सेलेक्सन प्रक्रियामा चाहिँ त्यो फेजमा चाहिँ तपाईहरुलाई पुलिस रिपोर्ट आवश्यक पर्दैन एज पर द ब्रिटिश गोर्खाज नेपाल त्यहाँको अपडेट अनुसार हामीले हेर्ने हो भने देखि चाहिँ फेज 1 रजिस्ट्रेशनमा तपाईले पुलिस रिपोर्ट लानु जरुरी छैन तपाईले मात्र अन्य डकुमेन्टहरु लिएर जानुपर्ने हुन्छ जुन विषयमा मैले यो भन्दा अगाडि पनि तपाईहरुलाई भिडियो बनाएर हालेको छु र तीनटा फाल्टो फर्महरु पनि भरेर लिएर जानुपर्ने हुन्छ तर तपाईहरुले यो आउने फेज 1 रजिस्ट्रेशनमा चाहिँ पुलिस रिपोर्ट लिएर जानु जरुरत हुँदैन र त्यसपछि आउने फेज 2 इनिशियल सेलेक्सनमा चाहिँ अपडेट गराए अनुसार हामीले हेर्ने हो भने तपाईको चाहिँ क्रिमिनल कन्भिक्सन डिक्लेरेशन फर्म चाहिँ तपाईले लिएर आउनु पर्ने हुन्छ भनेर भनिएको छ तर तपाईले कुन ठाउँबाट ल्याउने भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भनिएको छैन तर तपाईहरुलाई चाहिँ कहिले चाहिँ यो चाहिँ ब्रीफ गरिन्छ त भन्दाखेरि तपाईको फेज 1 रजिस्ट्रेशनमा जब तपाई जानुहुन्छ र फर्म भरिसक्नुहुन्छ त्यसपछि चाहिँ तपाईहरुलाई राखेर त्यहाँनिर चाहिँ रिक्रुटिङ अफिसरले डिटेल आउने अब नेक्स्ट स्टेजको विषयमा डिटेल रूपमा चाहिँ एक्सप्लेन गरिदिनु हुनेछ र त्यहाँ चाहिँ तपाईहरुले पनि सोध्नु होला कहाँबाट चाहिँ हामीले जस्तै अब नर्मल्ली हामीले अन्य कामको लागि पुलिस रिपोर्ट निकाल्यो भने काठमाडौँबाट निकाल्छौ तर यस भर्ती छनोट प्रक्रियामा चाहिँ सायद जिल्ला प्रशासन कार्यालयबाट पनि हुन सक्ने अवस्था छ छैन भन्ने कुराहरु चाहिँ तपाईलाई त्यतिबेलै चाहिँ ब्रीफिङ गर्नु हुनेछ र सम्बन्धित निकायबाट जहाँबाट तपाईले ल्याउनु पर्छ भनिन्छ त्यहाँबाट चाहिँ तपाईले पुलिस रिपोर्ट पनि या भन्नु क्रिमिनल कन्भिक्सन डिक्लेरेशन फर्म चाहिँ तपाईले अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ र यो चाहिँ थियो तपाईहरुले धेरै सोध्नु भएको क्वेशनको आन्सर बुझ्नु होला यति चाहिँ